नमस्ते स्वागत छ यहाँहरूलाई सुनी युट्युब च्यानलमा। आज म हजुरहरूलाई ट्रेडिसनल नेपाली स्टाइलमा खीर बनाएर देखाउँछु। हजुरहरूले खीर बनाउँदाखेरि केही स्टेप्सलाई फलो गर्नुभयो भने खीरमा चाहिँ एकदमै अथेन्टिक टेस्ट आउँछ। खीर बनाउनको लागि सबैभन्दा पहिला मैले चाहिँ यहाँ 1.5 लिटर जति दूधलाई तताउनको लागि राखेको छु। मैले चाहिँ यहाँ माटोको भाँडा युज गरेको छु। माटोको भाँडामा बनाएको खीरको स्वाद चाहिँ एकदमै मिठो हुन्छ। माटोको भाँडा छैन भने हजुरहरूले बाक्लो फलामको कराई अथवा बाक्लो भाँडामा बनाउनु भए पनि हुन्छ। दुध चाहिँ मजाले उम्लेको छ। दुधलाई चाहिँ मजाले उमाल्नुपर्छ। त्यसपछि मैले यहाँ प्यानमा चाहिँ 1 चम्चा घिउ राखेँ। मैले चाहिँ यहाँ राइस कुकरको सानो कपले 1 कप चामललाई राम्रोसँग पखालेर लिएको छु। अब यो चामललाई घिउमा मजाले भुट्नुपर्छ। यसरी चामललाई घिउमा भुटेर खीर बनाउँदाखेरि खीरमा चाहिँ एकदमै अथेन्टिक टेस्ट आउँछ। दुध राम्रोसँग उम्लिसकेपछि अब यो घिउमा भुटेको चामललाई पनि यसैमा राख्ने। सबैलाई राम्रोसँग चलाउने। अब यो खीरलाई चाहिँ लो फ्लेममा कम्तीमा पनि 20 देखि 25 मिनेटसम्म पकाउनु पर्छ। त्यसपछि मैले सेम प्यानमा अर्को 1 चम्चा घिउ राखेँ। अब यसमा चाहिँ मैले काजु, बदाम, नरिवल, छोक्रा लिएको छु। यसलाई पनि हल्का भुट्नुपर्छ। यसरी यो ड्राई फ्रुट्सलाई पनि भुटेर राख्दाखेरि चाहिँ एकदमै मिठो स्वाद आउँछ। हजुरहरूले नभुटिकन राख्नु भए पनि हुन्छ। 20-25 मिनट जति पकाइसकेपछि यो खीर चाहिँ मजाको बनेको छ। अब यसमा मैले चिनी राखेँ। चिनी हजुरहरूले आफ्नो स्वाद अनुसार राख्नुहोला। त्यसपछि अब यसमा अघि हामीले भुटेको यो ड्राई फ्रुट्स पनि राख्ने। त्यसपछि मैले यसमा ल्वाङ सुकुमेलको धुलो राखेँ। ल्वाङ सुकुमेलको धुलो राख्दाखेरि चाहिँ खीरमा एकदमै मिठो बास्ना आउँछ। अब यसलाई पनि लो फ्लेममा अर्को 5-6 मिनट जति पकाउनु पर्छ। अब हाम्रो यो खीर चाहिँ रेडी भइसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ एकदमै क्रिमी एकदमै राम्रो बनेको छ। खीर बनाउँदाखेरि चाहिँ हजुरहरूले जहिले पनि लो मिडियम फ्लेममा बनाउनु होला। यसो गर्दाखेरि चाहिँ खीर एकदम मजाले पाक्छ अनि खीर चाहिँ एकदमै क्रिमी बन्छ, एकदमै स्वादिलो बन्छ। हजुरहरूले यो खीर चाहिँ तातो अथवा सेलाइसकेपछि हजुरलाई कसरी मनपर्छ त्यसै गरी सर्भ गर्न सक्नुहुनेछ। आशा छ हजुरहरूलाई यो रेसिपी पक्कै पनि मन पर्यो होला र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज सुनी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि साथै मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला है। थ्याङ्क यू फर वाचिङ। बाई बाई।